आफ्नै भाइलाई सांसद बनाएर प्रचण्डले नातावाद र कृपावादको चरम नमुना देखाए पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा ओलीको गुनासो निर्वाचन आयोगले एमालेलाई थर्कायो। मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा पशुपति धर्मशालामा सञ्चालित होटल आनन्द बन्द। देश अत्यन्तै निर्लज्ज व्यक्तिहरूको हातमा पुगेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। इलाममा मर्निङ वाकमा निस्किएका युवाको जङ्गली हात्तीको आक्रमणबाट मृत्यु। शशाङ्क कोइरालाको निर्वाचन खर्च पहिलोमा 80,000, दोस्रोमा 3 करोड र तेस्रोमा 6 करोड। चितवनमा बाघले बेपत्ता बनाएका वृद्धको भेटियो शव। वैशाख 30 गते निर्वाचनले जनप्रतिनिधिको संवैधानिक अधिकार हनन गर्यो भन्दै नेता माधव कुमार नेपालले गरे निर्वाचन सार्ने संकेत। अस्तित्व नभएका माओवादीहरू फेरि एमालेमा जान सक्छन् भन्ने देउबाको चिन्ता स्वाभाविक हो। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइराला। मैले साइकलमा नै धुलाई भित्राएको थिएँ भन्दै माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमाले महासचिव शङ्कर पोखरेलको टिप्पणी। गभर्नर निलम्बन कटुवाल प्रकरणपछि माओवादी केन्द्रको अर्को ठुलो भुल। आयल निगमको कोष रित्तियो। 2 सातापछि नै पेट्रोलियम पदार्थको खरिदमा समस्या हुन सक्ने। रामनवमीका दिन आइतबार सार्वजनिक बिदा दिने सरकारको घोषणा। काठमाडौँको मेयरमा नउठ्ने भुवन केसीको घोषणा। भन्छन् कुन पार्टीबाट राजनीति गर्ने निदो गरेको छैन। व्यक्तिगत श्रम स्वीकृतिमा विदेश जानेले सो घोषणा गरिन पर्ने अनिवार्य। माधव कुमार नेपालको प्रश्न। असोजमा निर्वाचित जनप्रतिनिधिको 5 वर्ष पुगेको छैन, जवाबदेही कसको? देउबाकै निर्देशनमा भरतपुरको मेयर दाबी गरेका हौँ। काङ्ग्रेसले नपाए चितवनमा तालमेल हुँदैन। चितवन काङ्ग्रेस। आफ्नो अक्षमता छोप्न अर्थमन्त्री जनार्दन शर्माले गभर्नर निलम्बन गरे। देश श्रीलङ्काको बाटोमा हिँड्यो नेकपा एमाले। स्थानीय चुनावमा दलहरूको चुनाव चिन्ह र झण्डा अङ्कित टोपी र मास्क समेत प्रयोग गर्न नपाइने। परमादेशी सरकारले टाउको दुखेको औषधि नाइटोमा लगायो। नेकपा एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजाल। आजदेखि निर्वाचन आचार संहिता लागू। प्रधानमन्त्री मन्त्रीहरू प्रसारमा हिँड्न नपाउने। मेलम्ची खानेपानी आयोजनाको औपचारिक उद्घाटन मङ्गलबार हुँदै। एकीकृत समाजवादीले आज काठमाडौँमा जनसभा गर्ने। वडा अध्यक्षमा चुनाव लड्न 20-25 लाख खर्च लाग्ने। महिलालाई आर्थिक तगारो। सरकारले विवादास्पद निर्णय र नियुक्ति गरेको भन्दै चौतर्फी भयो आलोचना। र देश निकै ठुलो गम्भीर सङ्कटतर्फ अगाडि धकिलिँदै पल शाहबारे आयो निकै ठुलो खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचार सुरु गरौँ। समाचार सुरु गर्नुभन्दा पहिला दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिन पनि नभुल्नुहोला। दर्शकबिन नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले निर्वाचन खर्च महँगो हुँदै गएको बताएका छन्। खर्चकै कारण निर्वाचन लड्न नसकिने स्थिति आएको उनको भनाइरहेको छ। नवलपरासीबाट 3 पटक निर्वाचन लड्दा खर्च अधिक भएको महसुस गरेको उनले बताएका छन्। 3 पटक निर्वाचन लडे। पहिलो पटक 80,000 खर्च भयो, दोस्रो पटक 3 करोड खर्च भयो र तेस्रो पटक 6 करोड खर्च भयो। नेपाल विद्यार्थी सङ्घ इलाम काठमाडौँ सम्पर्क समितिको कार्यक्रमलाई उनले सम्बोधन गर्दै यस्तो बताएका छन्। उनले विद्यार्थीलाई राजनीति भन्दा पनि अध्ययनमा जोड दिन आग्रह गरेका छन्। देश बनाउने युवा विद्यार्थीहरू भन्दै अध्ययन सकेर राजनीतिमा आउनुपर्नेमा जोड दिएका छन्। शशाङ्क कोइरालाको निर्वाचन खर्च पहिलोमा 80,000, दोस्रोमा 3 करोड, तेस्रोमा 6 करोड भएको खुलासा भएको छ। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेर निर्लज्जता प्रकट गरेको बताएका छन्। देश अत्यन्तै निर्लज्ज व्यक्तिहरूको हातमा परेको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चिन्ता व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अधिकारीलाई निलम्बन गरेर सरकारले माओवादी केन्द्रको भनेर चिनिएका
न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाएको भन्दै केपी शर्मा ओलीले आपत्ति समेत जनाएका छन्। उनले भने राजनीतिक प्रतिस्पर्धा भइरहेको छ, तर प्रतिस्पर्धा कस्तो भइरहेको छ भने अस्वस्थ एउटा सोझो भ्यागुतो लगेर कारबाही गर्ने उखान जस्तै गरे जस्तै राष्ट्र बैंकको गभर्नरलाई हिजो कारबाही गरियो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दैछ। अत्यन्तै निर्लज्ज व्यक्तिहरूको हातमा यो देश परेको उनले बताएका छन्। माओवादी केन्द्र निकट भनेर चिनिएका न्यायाधीशहरूको नेतृत्व एउटा छानबिन समिति बन्यो। माओवादी केन्द्र भनेर जानिएको मान्छे अहिले हामीलाई थाहा छ न्यायको अवस्था छैन। म केही धेरै भन्न चाहन्न, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माप्रति उनले सङ्केत गर्दै अध्यक्ष केपी शर्मा ओलीले अनुहारभरि रौँ भएको मुसाले अर्थतन्त्र बर्बाद पारे पनि एउटा सोझो भ्यागुता जस्ताको गभर्नरलाई सरकारले कारबाही गरेर निर्लज्ज प्रकट गरेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता निरन्तर घाटामा जाँदा नेपाल आयल निगम अन्ततः पेट्रोलियम पदार्थ आयात गर्न नै नसक्ने अवस्थामा पुगेको छ। पेट्रोलियम पदार्थ खरिदका लागि निगमसँग अब 25 करोड रुपियाँ मात्र मौजुद छ, जुन रकमले पेट्रोलियम पदार्थ आयात हुँदैन। भारतीय आयल कर्पोरेसन आइओसीलाई नियमित रूपमा बुझाउनु पर्ने रकम तिर्न नसक्ने देखिएकाले पेट्रोलियम पदार्थको आयातमा समस्या देखा परिसकेको निगमका प्रवक्ता विनित उपाध्यायले बताएका छन्। अबको 23 तारिकमा आइओसीले 14 अर्ब जति उजाएपछि मात्रै पेट्रोलियम पदार्थ सहज तरिकाले आपूर्ति हुन्छ, तर अहिलेसम्म मूल्य स्थितीकरण कोषमा 25 करोड रुपियाँ मात्र बाँकी छ। अन्ततः कतै पनि कुनै कोषमा रकम बाँकी छैन। प्रवक्ता उपाध्यायले भने निगमसँग रहेको मौजुदा र मूल्य स्थितीकरण कोषमा रहेको सबै रकम सकिएपछि पेट्रोलियम पदार्थ आयात गर्न नै नसकिने अवस्थामा निगम पुगेको छ। अर्को महिनादेखि नै समस्या पर्ने देखिएको बताइएको छ। दर्शकबिन यसैबीच सरकारले रामनवमीका अवसरमा सरकारले आइतबार सार्वजनिक बिदा दिने घोषणा गरेको छ। गृह मन्त्रालयद्वारा शनिबार जारी विज्ञप्ति अनुसार 27 चैत रामनवमीका अवसरमा आइतबार नेपाल अधिराज्य भर सबै सरकारी कार्यालय सार्वजनिक निकायमा सार्वजनिक बिदा हुने बताएको छ। रामनवमीका अवसरमा बिदा दिने निर्णय 24 चैतमा बसेको मन्त्री परिषदको बैठकले गरेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन रामनवमीका अवसरमा भोलि आइतबार सार्वजनिक बिदा हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच अभिनेता भुवन केसीले काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी नदिने स्पष्ट पारेका छन्। उनले शनिबार सामाजिक सञ्जाल मार्फत आफू मेयरमा उम्मेदवार बन्न असमर्थ रहेको बताएका हुन्। यसअघि अभिनेता केसीलाई उन्नत लोकतान्त्रिक पार्टीले काठमाडौँको मेयरमा उम्मेदवार बनाउने घोषणा गरेसँगै विभिन्न चर्चा र परिचर्चा सुरु भएको थियो। अभिनेता केसीले हालसम्म आफू कुनै पार्टीमा र कुनै राजनीतिक पार्टीमा नरहेको पनि स्पष्ट पारेका छन्। उनले उन्नत लोकतन्त्र पार्टीका नेतासँग आफ्नो छलफल भए पनि कुनै निष्कर्ष ननिस्केको बताएका हुन्। स्थानीय निर्वाचनको संघारमा धेरै पार्टीसँग छलफल भएको र धेरैले आफूले आफ्नो पार्टीमा आउन आमन्त्रण र निमन्त्रण गरेको सन्दर्भमा म उन्नत लोकतन्त्र पार्टीसँग छलफलमा बसेको हो, तर कुनै ठोस निर्णय नभएको उनले बताएका छन्। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचन आयोगले जनप्रतिनिधिको समय अवधि नपुग्दै स्थानीय तह निर्वाचनको घोषणा गरेको बताएसँगै उनले निर्वाचन सर्न खोजेको सङ्केत गरेका छन्। राजधानीमा आयोजित कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले भने आगामी असोजमा 5 वर्ष पुरा हुने जनप्रतिनिधिहरूको संवैधानिक अधिकार हनन हुने भएको बताएका छन्। उनले भने असोजमा चुनाव भएकाहरूको 5 वर्ष पुगेको छैन, त्यसको जवाब कसले दिने? कानुनमा त्रुटि छ, संवैधानिक अधिकारको हरण भएको छ। असोज महिनामा 5 वर्ष पुग्नेहरूको भावनाको विपक्षमा निर्वाचन आयोगले निर्णय गरेको छ। भोलि जे होला वैशाख 30 गतेकै तयारीमा जुटौँ भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच बाघको आक्रमणबाट बेपत्ता भएका वृद्धको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार पूर्वी चितवनको खैरहनी नगरपालिका 12 मा रहेको कुमरोज मध्यवर्ती सामुदायिक वनमा घाँस काट्न गएका स्थानीय वृद्धलाई बाघले आक्रमण गरी लगेको हो। उनको शव जितपुर घाटमा भेटिएको बताइएको छ।
सिगबिनी अस्सीबीच यता इलामको चाँचुली गाउँपालिकामा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। चाँचुली गाउँपालिका 3 समृद्ध टोलका 39 वर्षीय रामबहादुर थुङुङ राईको हात्तीको आक्रमणबाट मृत्यु भएको हो। मर्निङ वार्कमा निस्किएका रामबहादुरलाई जङ्गली हात्तीले आक्रमण गरेको थियो। बिहानै हात्तीले आक्रमण गरेपछि उच्च उपचारका लागि उनलाई झापाको दमक स्थित एडभान्स अस्पतालमा भर्ना गरिएको थियो, तर उनको उपचारकै क्रममा अस्पतालमा निधन भएको बताइएको छ। दर्शकबिनी यसैबीच मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा पशुपति धर्मशालामा सञ्चालित होटल आनन्द बन्द भएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री धर्मशालामा सञ्चालित होटल आनन्द बन्द गराएको हो। होटल खाली गर्न सूचना लिएर गएको कोषको टोलीलाई बतास समूहको होटल आनन्दका कर्मचारीले गेटमै रोकेपछि कोषले गेटमै तालचा लगाएर बन्द गरेको बताइएको छ। दर्शकबिन पालिका चुनावको आचार संहिता लागू हुन अघि सरकारले विवादास्पद राजनैतिक नियुक्ति र निर्णय गरेको भन्दै चौतर्फी आलोचना भएको छ। सरकारले हिजो मात्रै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने प्रक्रिया सुरु गरेको खबर सार्वजनिक भएको सँगै यसको आलोचना बढेको हो। अस्ति बिहिबार बसेको मन्त्री परिषद बैठकले जाँचबुझ समिति गठन गरेसँगै गभर्नर अधिकारी स्वतः निलम्बनमा परेको छन्। गभर्नर अधिकारीमाथि राष्ट्रिय बैंकका अति गोप्य सूचना चुहाएको, व्यवस्थापकीय जिम्मेवारी पूरा गर्न नसकेको र राष्ट्रिय बैंकको उद्देश्य अनुसार तोकिएका जिम्मेवारी पूरा नगरेको भन्दै 3 सदस्यीय जाँचबुझ समिति गठन गरिएको छ। अर्थमन्त्रीले अर्थतन्त्रमा जोखिम बढाएको भन्दै आलोचना भइरहेको बेला सरकारले गभर्नरमाथि छानबिन गर्ने निर्णय गरेको हो। गभर्नर अधिकारीले प्रधानमन्त्री र अर्थमन्त्रीका केही विवादास्पद प्रस्ताव रोकिदिएकाले उहाँमाथि नै त्यसैकै प्रतिशोध साधेको हुन सक्ने आशंका गरिएको छ। दर्शकबिन यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने सरकारलाई निर्णयको कडा आलोचना गरेको छ। एमाले उपमहासचिव विष्णु रिजालले आफ्नो अक्षमता छोप्न अर्थमन्त्री जनार्दन शर्माले गभर्नरलाई निशाना बनाएको टिप्पणी गरेका छन्। आफ्नो अक्षमता छोप्न अरूमाथि जाई लाग्नेलाई हाम्रोतिर भन्ने गरिन्थ्यो। ढुङ्गा मरुकी कसो गरो, निरन्तर बिग्रिरहेको अर्थतन्त्रलाई ठिक बाटोमा ल्याउन सबैसँग सहयोगको याचना गर्नुपर्ने बेला प्रिय अर्थमन्त्रीजी अर्थकै वैधानिक सल्लाहकार गभर्नरलाई निलम्बन गरेर महान काम गर्नुभयो कत्क्यावात भनेर रिमालले ट्विटरमा व्यङ्ग्य समेत गरेका छन्। दर्शकबिन यसैबीच यता वडा अध्यक्षमा चुनाव लड्न 20 देखि 25 लाख खर्च लाग्ने भएपछि महिलाहरूलाई आर्थिक तगारो बनेको बुझिएको छ। स्थानीय तहको चुनाव नजिकै गर्दा विगतमा जनप्रतिनिधि बनेका बढी महिला नै मुख्य पदको आकांक्षी बनेका छन्, तर निर्वाचन खर्चिलो हुने डरले उम्मेदवारी दिने कि नदिने भन्ने विषयमा अझै अन्यल देखिएको छ। पालिकाका उपप्रमुख पदको जिम्मेवारी सम्हाली रहेका महिलाहरू प्रमुख पदका आकांक्षी बनेका छन् भने वडा सदस्यहरू अब वडा अध्यक्षका लागि जिकिर गरिरहेका छन्। सम्बद्ध राजनीतिक दलले वडा अध्यक्ष बन्नका लागि 20 लाखदेखि 25 लाख रुपियाँसम्म खर्च लाग्छ भन्न थालेपछि उनीहरू अन्यलमा परेका हुन्। टिकट पाए वडा अध्यक्ष जित्छु र चलाउन पनि सक्छु भन्ने हिम्मत छ, तर चुनावमा खर्च गर्ने पैसा छैन। बिर्तमोड नगरपालिका 6 की सदस्य यमुना यारचल्लेले भनेकी छिन्। दर्शकबिन यसैबीच यता निर्वाचन विरोधी समूहले चुनाव सार्ने हल्ला गरेका हुन् भन्दै नेता माधव कुमार नेपालले टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निर्वाचन विरोधी समूहले चुनाव सार्ने हो हल्ला गरेको बताएका छन्। कलैयामा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै माधव कुमार नेपालले सत्ता साझेदार दल पार्टीका नेताहरू चुनावको तयारीमा जुटिसकेकाले चुनाव कुनै पनि हालतमा नसर्ने बताएका हुन्। वैशाखमा हुन लागेको स्थानीय तहको निर्वाचनको तयारीकै क्रममा आफू बारा आएको नेपालले जानकारी समेत दिएका छन्। दर्शकबिन यसैबीच यता स्थानीय तह निर्वाचनको लागि शुक्रबार हिजो मध्यरातिदेखि निर्वाचन आचार संहिता लागू भएको छ। वैशाख 30 गतेका लागि तय भएको स्थानीय तहको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी बनाउन निर्वाचन आयोगले आचार संहिता जारी गर्ने गर्छ। आयोगले जारी गरेको आचार संहिता सरकार, संवैधानिक निकाय, अर्ध सरकारी संस्था, राजनीतिक दल, उम्मेद्वार, सार्वजनिक पद धारणा गरेको व्यक्ति, सञ्चार माध्यम पर्यवेक्षक, गैर सरकारी संस्था, विद्यालय र
विश्वविद्यालयका शिक्षक तथा कर्मचारी, मतदाता लगायतले पालना गर्नुपर्ने भएको हो। आचार संहिता अनुसार स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै राजनीतिक दलहरूले आफ्नो निर्वाचन चिन्हमा वा झण्डा अङ्कित लोगो वा टोपी टी-सर्ट मात्रै नभई मार्क्स, लकेट वा स्टिकर, लोगो लगायत उत्पादन, प्रयोग वा बिक्री वितरण गर्न नपाइने भएको छ। दर्शकबिन, आयोगले यसअघि जारी गरेको आचार संहिताको व्यवस्थामा सुधार गर्दै प्रसार गर्नेले मात्रै नभई कसैले पनि उत्पादन र प्रयोग गर्न नपाउने व्यवस्था समेत राखेको छ। दर्शकबिन, अन्ततः स्थानीय चुनावमा दलहरूको चुनाव चिन्ह र झण्डा अङ्कित टोपी र मार्क्स समेत प्रयोग गर्न नपाइने भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाकै निर्देशनमा भरतपुरको मेयर दावी गरेका हौँ भन्दै काङ्ग्रेसले नपाए चितवनमा तालमेल नहुने काङ्ग्रेसले चेतावनी दिएको छ। नेपाली काङ्ग्रेस चितवनले भरतपुर महानगरपालिकाको मेयरका लागि तीव्र लबिङ थालेको छ। त्यसका लागि जिल्ला सभापति राजेश्वर खनाल नेतृत्वको टोली सानेपा र बालुवाटारको दौडधुपमा दौडिरहेको छ। बिहिबार पार्टी कार्यालय सानेपामा वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा लगायतलाई खनालको टोलीले ध्यान आकर्षण पत्र नै बुझाएका छन्। शुक्रबार बिहान 10 बजे चितवन काङ्ग्रेसको उक्त टोली प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवालाई पत्र बुझाउन बालुवाटार हानिएको छ। गठबन्धन दलको बैठकमा व्यस्त देखाउँदै देउवाले समय नदिएपछि बालुवाटारमा निवेदन छोडेर खनालको टोली फर्किएको छ। सभापति देउवालाई भेटेर मात्रै चितवन फर्किने उनको तयारी रहेको छ। यसैबीच उनीहरूले देउवाकै निर्देशनमा भरतपुर महानगरपालिकाको मेयर दावी गरेका हौँ। काङ्ग्रेसले नपाए चितवनमा तालमेल नहुने उनले बताएका छन्। दर्शकबिन, यसैबीच जिल्ला प्रहरी कार्यालय सर्लाहीले बालक अपहरण गरी बन्धक बनाई कर्तव्य गरी मारेको घटनामा संलग्न 7 जना अभियुक्तलाई पक्राउ गरी सार्वजनिक गरेको छ। चैत 20 गते राति जिल्लाको मलवाङ नगरपालिका 12 गम्हारियाका दिपेन्द्र ठाकुरका छोरा अन्दाजी 8 वर्षका आकाश ठाकुरलाई अपहरण गरी बन्धक बनाई कर्तव्य गरी मारेको घटनामा संलग्न रहेका 7 जना अभियुक्तलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रवीण पोखरेलले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 11 को परीक्षा आगामी जेठको तेस्रो सातादेखि सञ्चालन गर्ने सबै विश्वविद्यालयहरूलाई निर्देशन दिएको छ। बोर्डले सूचना जारी गरी कक्षा 12 को वार्षिक परीक्षासँग नजुझ्ने गरी 11 को परीक्षा सञ्चालन गर्न निर्देशन दिएको हो। कक्षा 12 को परीक्षा जेठ 16 बाट सञ्चालन हुँदैछ। त्यस्तै त्रिभुवन विश्वविद्यालयको मानविकी तथा सामाजिक शास्त्र संकायका डिनको कार्यालयले सेमेस्टर प्रणालीमा सञ्चालित स्नातक तहको शैक्षिक वर्ष 2021 को नियमित परीक्षा जेठ 17बाट सञ्चालन हुने जानकारी दिएको छ। नियमित तथा सोभन्दा अघि शैक्षिक वर्ष 2017-18का आंशिक परीक्षा समेत सोही मितिबाट सञ्चालन हुने डिनको कार्यालयले जानकारी दिए।